राष्ट्रिय गौरवको आयोजना अनि जताततै चर्चाको विषय बनेको भैरवस्थित निर्माणधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम तीव्र रूपमा अघि बढिरहेको छ भने आगामी सन् 2019 डिसेम्बरसम्म काम सक्ने गरी काम भइरहेको अवस्था रहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई दुई रुट भारतले उपलब्ध गराउने भएको छ। नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल पदमगा। बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई अन्तर्राष्ट्रिय उडानको लागि अन्तर्राष्ट्रिय उडान रुट आवश्यक रहेको थियो भने पटक पटकको लामो छलफलपछि भारतले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई दुई रुट उपलब्ध गराउने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई दुई रुट भैरवा अनि जनकपुर रुट उपलब्ध गराउने समझदारी भएको छ। नेपाल सरकारले आवश्यक चार रुटको माग गरेकोमा हाल अहिलेको लागि दुईवटा रुट भारतले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई उपलब्ध गराउने भएको छ। साथै यदि भारतले रुट उपलब्ध नगराएको अवस्थामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा समस्या देखा पर्ने थियो। केही समय अगाडि डेडिकेटेड विद्युत लाइन अभावमा आयोजनाको निर्माण कार्य प्रभावित भएको भन्ने समाचार आएको थियो, जसको कारण विमानस्थलको काममा प्रत्यक्ष प्रभावित भएको थियो। आयोजना स्थलमा डेडिकेटेड विद्युतीय लाइन पुर्याउन आवश्यक पोल लगायतका संरचना समेत निर्माण गरिएको थिएन भने विद्युत प्राधिकरण र भैरवा लुम्बिनी तौलिया सडक आयोजनाले यसबारेमा चासो नदेखाएकोले यस्तो समस्या आएको थियो भने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा भएको छलफलमा नेपाल विद्युत प्राधिकरण सडक विभाग तथा नेपाल नागरिक उड्डयन प्राधिकरण बीच समन्वय गरेर काम गर्ने विषयमा सहमति भएको छ। निर्माणधीन अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थलका लागि आवश्यक डेडिकेटेड पर्सनल लाइन निर्माणका क्रममा नेपाल विद्युत प्राधिकरणका तर्फबाट गरिने सम्पूर्ण काम प्राधिकरणले तत्काल सुरु गर्ने, सडक विभागका तर्फबाट गर्नुपर्ने काम पनि तत्कालै सुरु गर्ने र त्यसमा नागरिक उड्डयन प्राधिकरणले आवश्यक सहजीकरण गर्ने विषयमा सहमति समेत भएको छ। यस्तै सो अवसरमा पर्यटन मन्त्री योगेश भट्टराईले विमानस्थल निर्माणको क्रममा देखिएका समस्या तथा विद्युत सेवाका लागि गर्नुपर्ने काम कारवाहीको बारेमा जानकारी समेत गराउनु भएको थियो र राष्ट्रिय गौरवको आयोजना समयमै सम्पन्न गर्नको लागि सबैको सहयोग समेत आवश्यक रहेको बताउनु भएको थियो। अहिलेसम्म गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको काम सकिसकेको अवस्थामा छ भने संरचनाको काम अन्तिम चरणमा पुगेको अवस्थामा रहेको छ भने टर्मिनल भवनको छाना हाल्ने काम भइरहेको र रङरोगन गर्ने काम समेत भइरहेको अवस्थामा छ। धावन मार्ग, ट्याक्सीवे र एप्रोनतिरको विद्युतीय काम गर्न बाँकी नै रहेको छ भने त्यस्तै ट्याक्सीवेमा मार्किङको काम सकिसकेको छ। मार्किङको काम सकिसकेको छ भने एप्रोनमा समेत छिट्टै मार्किङको काम सुरु हुने अवस्थामा रहेको छ। अहिलेसम्म विमानस्थलको 80% भन्दा बढी काम सकिसकेको आयोजना प्रमुख प्रवेश अधिकारीले बताउनु भएको छ। यो विमानस्थल चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले 6,22,51,20,227 रुपियाँमा ग्लोबल टेन्डरबाट सन् 2017 डिसेम्बरभित्र काम सम्पन्न गर्ने गरी सम्झौता गरेको थियो भने विभिन्न समस्याले गर्दा अहिले सन् 2019 डिसेम्बरभित्र सम्पन्न गर्ने गरी काम भइरहेको छ।